तपाईको नाम भन्नुस् त मेरो नाम ईश्वरी चौलागाई कति वर्ष लाग्नु भयो म 25 वर्ष 25 वर्ष लाग्यो हजुर तपाईको समस्या के हो समस्या बताउनुस् न समस्या चाहिँ मेरो श्रीमान हराउनु भएको 4 वर्ष भयो आजसम्म काही कन्ट्याक्टमा आउनु भएन अनि जो मिडिया मार्फत आए भने चाहिँ उहाँ भेटिनु हुन्छ कि भन्ने मेरो आशा छ कहिलेको कुरा हो तपाईलाई कहिले उहाँ हराउनु भएको दिन कहिले हो कति साल अलिकति बताउनु न कुन ठाउँबाट हराउनु भएको मेरो श्रीमान चाहिँ हराउनु भएको 75 साल फागुन महिनाको 26 गते हराउनु भएको के भने जानुभएको थियो श्रीमानको नाम के हो फोटोहरू के छन् देखाइदिनु श्रीमानको नाम चाहिँ बाबरुम बस्मित हो हजुर फोटो छ एकचोटि देखाइदिनुस् त फोटोहरू छ देखाउनुस् त उहाँको फोटो अरू कुनै फोटो अरू कुनै अरू उहाँको सिङ्गल फोटो छ सिङ्गल फोटो चाहिँ छैन कि चस्मा लगाएको छ एउटा मात्र छ सिङ्गल कहाँ जान्छु भने जानुभएको थियो र उहाँ अहिलेसम्म सम्पर्क गर्नुभयो साथीको बिहेको भोज खानको लागि जानुभएको थियो हजुर त्यहाँबाट फर्किनु भएन फर्किनु भएन बाबु पनि सानै थियो होला एक वर्षको थियो एक वर्ष हजुर 20 गते एक वर्षको भयो 26 गते आराम भएको अहिलेसम्म उहाँलाई खोज्नलाई के गर्नुभयो कहाँ कहाँ जानुभयो के घटना घट्यो कि केही थियो त्यो बेला कतै घटनाहरू घट्या थियो कि ठाउँको नाम चाहिँ भन्दैन कुन ठाउँ रामेछापबाटै हराउनु भएको रामेछापको बेताली बेताली हो हाम्रो घर हजुर कति वर्ष हुनुहुन्थ्यो श्रीमान अन्दाजी 28 वर्षको 28 वर्ष हुनुहुन्छ हजुर बे भएको कति वर्ष भयो अहिलेसम्म आजसम्म बे भएको 6 वर्ष पुरा भएर 7 लाग्यो 6 वर्ष पुरा 7 लाग्यो हजुर त्यो दिन अलिकति सम्झाउनु न कस्तो थियो त्यो दिन के कुराहरू भएको थियो थियो कि कतै राम्रो थियो कतै नराम्रो थियो समग्र रूपमा भन्नु न रिसिभी चाहिँ मलाई खासै थाहा भएन कोहीसँग छ भन्ने आजसम्म पनि गाउँको कोही मान्छेहरू नराम्रो छ जाऊ त बाबु कोही मान्छे रिसिभी छ भन्दा आजसम्म नराम्रो छ त मान्छे भनेर कसैले नि भन्दैनन् गाउँमा पनि अनि साथीको बिहे खान जान्छु भनेर जानुभएको हो जानु चाहिँ अनि हाम्रो ट्राउट फर्म छ कि माछा फर्म अनि फर्ममा पनि उतै जान्छु भन्नुभएको थियो अनि उतै जानुभयो होला भन्ने भएर हामीले चाहिँ एक दिनभरि नै फोन गरेनौँ मसँग त फोनै थिएन अनि त्यस पछाडि फोन गरेनौँ अनि दुई दिनपछि हाम्रो फेरि त्यही पार्टनरसिपमा हाम्रो फर्म छ पार्टनरकै बिहे थियो अनि बिहेमा आउनुहुन्छ अब बिहेमा आउनुभयो होला भनेर हामी ढुक्क भयौँ पछि बिहेमा जन्त जाने बेलामा उहाँ आउनु भएन छ अनि नआएपछि त्यो चाहिँ 32 वर्ष हाम्रो अङ्कल आउनु भएन भनेर भनेपछि अनि त्यहाँबाट खोजी भयो दुई दिनमा खोजी भएको खोजी चाहिँ तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो हाम्रो हजुर आज 4 वर्ष बढी भयो होला 4 वर्ष भयो होइन उहाँको हराउनु भएको हजुर श्रीमान हराउनु भएको 4 वर्ष के त्यस्तो तपाईँहरू बिचमा रिसिभी थियो कि या त उहाँको अरू कोहीसँग त्यस्तो सम्बन्धहरू भयो मलाई केही थाहा भएन त हामीसँग कहिले कहिले झगडा केही हुँदैन थियो के भन्न चाहनुहुन्छ श्रीमान कतै हुनुहुन्छ भने तपाईँलाई के भन्नुहुन्छ यदि कतै हुनुहुन्छ भने कन्ट्याक्टमा आइदिनु अझै पनि केही बिग्रेको छैन बच्चा सानो छ यो बच्चालाई हुर्काइबढाइ गर्न मलाई गाह्रो छ भन्न चाहन्छु तपाईँको माइत कहाँ पर्यो दोलखा जिल्ला हामी सब जानुभयो हजुर कति वर्षसँगै बस्नुभयो श्रीमानसँग दुई वर्ष हजुर सँगै काम गर्नुहुन्थ्यो होला कति सपनाहरू थियो होला तपाईँको श्रीमान जहाँ रक्सीहरू काम गर्ने कहिले झगडा पर्ने त्यस्तो थियो कि थिएन तपाईँको उहाँ खाना चाहिँ खानुहुन्थ्यो तर झगडाहरू हुँदैन माया गर्नुहुन्थ्यो हजुर
अहिले तपाई एक्लै बसिरहनु भएको छ लगभग 4 वर्ष अलि बेसी भयो हैन हजुर यसरी बसिराख्दा खेरि श्रीमानको कति याद आयो होला कहाँ हुन्छ जिउँदो भई छन् कि या त जिउँदो हुनुहुन्न कि भन्ने सोचहरू कति आउला एउटा केटी मान्छेको लागि आफ्नो श्रीमान नै सबै कुरा हुन्छ हैन बिहे गरिसकेपछि हजुर के सोच्नुहुन्छ तपाई अब यो बच्चाको भविष्य छ त्यही माथि अहिले तपाईले के काम गर्नुहुन्छ कसरी अगाडि बढ्नु भएको छ म घर खेतीकै काम गर्छु गाह्रो छ सिमेन्टको फुटेज चाहिँ देखाइदिनुहोस् त नाम के भन्नुभयो बाबुराम बस्नेत बाबुराम बस्नेत है हजुर उहाँको नाम चाहिँ बाबुराम बस्नेत हो हजुर हो लगभग 28 वर्ष हुनुभयो होला 28 वर्ष है र सानो बाबु हुनुहुँदैछ उहाँको सानो छोरा हेरेर हुनुहुन्छ श्रीमतीले खोज्नुभएको 4 वर्ष भयो 4 वर्षदेखि हराउनु भइरहेको छ उहाँ रामेछापबाट साथीको घरमा भोज खान जान्छु बिहेको भोज खान जान्छु भनेर हिँड्नुभएको तर आजसम्म फर्किनु भएन कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ या त श्रीमतीले धेरै खोज्नु भयो धेरै ठाउँ धाउनु भयो पुलिस चौकीदेखि हरेक ठाउँमा धाउनु भयो अघि हामीले कुरा गरे अनुसार अझै पनि उहाँ खोज्दै हुनुहुन्छ उहाँले र उहाँ जहाँ भए पनि यो भिडियो देख्नु भएको छ भने कसरी देख्नु भएको छ भने उहाँलाई सम्पर्क गरेर आउनुलाई तपाईँको फोन नम्बर भनिदिनुहोस् न तपाईँको सम्पर्क नम्बर चाहिँ 9848-9349-15 9848-9349-15 होइन तपाईँको नम्बर यो नम्बरलाई फोन गरिदिनु सक्नुहुन्छ के भन्न मन छ तपाईँको होइन कसैले देख्नुभयो भने या त कसैले भेट्नुभयो भने यो अनुहार भएका मान्छे कसैले कतै छन् भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ कसैले कहीँ देख्नु भेट्नु भयो भने पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु अहिले के काम गर्दै हुनुहुन्छ फार्म मात्रै हो घरको हजुर म घरकै काम गर्छु तपाईँले सम्हाल्दै हुनुहुन्छ हजुर अनि अहिले काठमाडौँ चाहिँ तपाईँ भाइटिका लगाउनु हजुर म दाइहरूलाई टिका लगाउनु कतिजना दाई हुनुहुन्छ मेरो तिनजना दाई हजुर तपाईँको यो अवस्था देख्दा दाइहरूलाई कति दुःख लाग्ला उहाँहरू दिनरात पिर गर्नुहुन्छ म आमा हो हजुर ऊ छोरी हो आमा बोल्नुहुन्छ दिन दिनौँ दिन मेरो नरोगो भने दिन छैन बाबु त्यो छोरीको धेरै पिर भयो हजुरको नाम भन्नु मेरो नाम चाहिँ कालिका तामाङ गोर्खा जिल्ला ज्वाइँ कस्तो हुनुहुन्थ्यो कस्तो स्वभावको हुनुहुन्थ्यो ज्वाइँ कोही बाबु यहाँ घरमा इमान्दारी भएर आउनुहुन्थ्यो हामीदेखि लजाउने खाना खाँदा राजाले खास गरेर खानुहुन्थ्यो यस्तो नराम्रो स्वभाव कहिले गर्नु भएन राम्रो हुनुहुन्थ्यो हाम्रा मुनि भाइले राम्रो हुन हामी गद गर्थ्यौँ हर गर्थ्यौँ एक्कासी पनि त्यो भएर हराउनु यही चाहिँ दुःख लाग्यो बाबु पनि विदेशदेखिकै यो हराउनु भयो भने आयो ठुलो चाहिँ बाबुको बुबा यही ठुलो दुई छोराको छोरा अनि सानो छोरा यो हिजो हजुरलाई फोन गरेँ माइलो छोरा अनि यो ठुली छोरी कान्छी छोरी त्यो पछाडि हुँदै कि मेरो परिवार यति नै हो अहिले अनि त्यो बेला ज्वाइँ के थियो अवस्था तपाईँलाई थाहा भयो माछा चाहिँ फर्म खोलेको थियो माछा फर्ममा चाहिँ अब कलरको फर्म भन्ने कुरा गरेको थियो हजुर मैले लेखापढी गराएको छुइनँ खोका न मजाले खोका है राम्रो छ अनि बाबु एकपल्ट बाहिर विदेशतिर जानु हेर्नुहोस् अरूले कस्तो गरे बेतालीका ठाउँ हाम्रो गोन्डारको मान्छेले दुःख नगरे छोरी मेरो सानी बालाखा छोरी हजुर मैले दिएँ कुटो कोदालो भन सब त्यही हाम्रा यहाँका सजिला सुख ठाउँमा बसेका भनी अनि मम्मी हजुरकी छोरी म सुखले पाल्ने छु माछा फर्म त्यति पास भइयो भने मलाई माछा फर्म संस्थाले मलाई बिल्डिङ ठडाइन्छ अनि म हजुरकी छोरीलाई सुखले पाल्छु हाम्रो विदेश यिनी हुन्छ चिन्ता नगर्नु भन्न भन्नुहुन्थ्यो ज्वाइँले ज्वाइँले अनि ल त बाबु ठिकै छ त्यसो भए त भने पछि एक्कासी बिहेको भोज खान जानुभएको अरे फिर्केरै आउनु भएन छोरो पनि बाहिर विदेशबाट ज्वाइँ हराउनु भयो भने आयो घरतिर नआई बाहिर बाहिर उहीँ बहिनीकै घर गयो यो बाबु पनि ज्वाइँको लास खोज्न जाँदा अप्ठ्यारो पाहाडबाट लडेर झन् मरेछ पछि यस्तो कठालामा सङ्गन भ्याएछ सँगै हिँडेका मान्छेले र अनि बाँचे त नत्र यसको नि ज्यान गएको सँगै
त्यस्तो गर हाम्रो बाबुहरूले नि छ साथी नि खोजे यिनले पनि घरबाट गर कहीँ भेटेनन् खोज्न जाने इष्टमित्रलाई खाजा खुवाई खुवाई छोराहरूले अनि बहिनी निजेर रोएर बसेँ कि म त यहाँ घरमा त अब गोन्डानमा सरे दोलखाको सरे गाविस हो हाम्रो त्यहाँनिर कि म चाहिँ सुताउनु उठाउँथेँ त्यस्तो यस्तो अवस्था छोरीको अवस्था त्यस्तो हो मलाई केही हर्क लाग्नु हजुर म सुताउनु उठाउँथेँ अनि छिमेकीहरूले यस्तो घात नगर भनेर बेला बेला पानी लिएर खुवाइदिन्थे त्यस्तै अवस्था छ हजुर छोराको भन्दा बढी माया हुँदो रहेछ होइन छोरी दिएपछि रहेको अझै पनि त्यति नि याद आइरहेको छ त्यस्तै छ हजुर अझै नि भेटिएदेखि यो बाबुको भविष्य उज्यालो हुँदो मेरो छोरीको भविष्य उज्यालो हुँदो एउटा हामीले अब कन्यादान दिएर ज्वाइँ नहुँदै अर्को व्यवहार किन गरौँ न हामीले त्यो मुनमै लिएनौँ कुन न त छोरीको छ न हाम्रो छ होइन त्यो ज्वाइँ भइदिए हाम्रो भविष्य उज्यालो हुन्छ छोरीको भन्ने छ हामीलाई धारण त्यति नै हो हजुर कति वर्ष लाग्नुभयो तपाईँ म चाहिँ अहिले 62 62 एक्लै छोरी हो हजुर एक्लै छोरी छोरी ऊ यो कान्छी छोरी यो चाहिँ पुलिसमा जागिरहेको थिएँ हजुर यो नानी चाहिँ 17-18 वर्षमा बिहे गरेर बालकै जस्तो उमेरमा दिएँ मैले नि हजुर त्यस्तै हुनु परेको रहेछ अनि छोरीले त मानेकी थिइनँ डिग्री पास गरेको मेरो कतै कतै मिनपारको जागिरे भनेर भन्ने कुरा गरेँ यस्ता माग्न आउने लोमीहरूले चाहिँ च्यापे ओहो सर्वै सर्व सुखै सुख हुनेहरू त मेरो छोरीलाई भन्दा खुसुरु गरिदिएँ हजुर भए ज्वाइँ पनि ठिकै हुनुहुन्थ्यो एकासी हराउनु छोरीको मेन पावरको काम भनेपछि कतै कतै गएर बस्नु हजुर त्यो चाहिँ पहिला चाहिँ गरे हेर्छ पछि चाहिँ खेती किसानी गर्नुहुन्थ्यो अरे कतै कोहीसँग जानुभयो कि बाहिर कसै कसैले भनेको सुन्नु भएको छ कि छैन तपाईँले कतै लागेको हो कि कोही केटीसँग त्यस्तो शङ्काहरू पनि हामीलाई आजका मिति छौँ काली तँलाई छोडेर अन्त म कहाँ के गर्छु भनेर यस्तो माया गर्नुहुन्थ्यो भन्थ्यो अब छोरीको नराम्रो शब्द एकै दिन सुन्दैन हजुर आजका मिति छौँ ज्वाइँको नराम्रो स्वभाव थियो तपाईँका तपाईँले दिएका ठाउँमा यस्तो भयो भने आज सुन्यो छोरीका मुखबाट भने आज सुने छैन गुणै गुणकै अब गुणगानी कम छ अब यहाँ आउँदाखेरि लज्जा मानेरै बोल्नुहुन्थ्यो निर्लज्जा भएर पकै पनि आउनु भएन मातेर यस्तो त्यस्तो भएर एकदम स्वभावकै जस्तो लाग्थ्यो राम्रै हुनुहुन्थ्यो राम्रो तपाईँ बोल्नुहुन्छ तपाईँ दाई बोल्नुभयो है उहाँको नमस्ते हजुर नमस्कार म सन्दीप चौलाग है मेरो घर चाहिँ गोर्खा जिल्ला तामकुर्सी गाउँपालिका वडा नम्बर 5 सहरेमा तपाईँको ज्वाइँ होइन त मेरो ज्वाइँ म बहिनी कान्छो दाई हो उहाँको दाई होइन त तपाईँ उसको कान्छो दाई हो हजुर हजुर उहाँको मेरो चाहिँ ज्वाइँ 75 साल माघ 26 गतेबाट हराउनु भयो त हजुर अनि त्यसपछि हामीलाई खबर पनि समाधान हामीलाई चाहिँ खबर पनि दुई दिनपछि आयो हामी यहीँ काठमाडौँमा थियौँ अनि त्यति बेला नेपाल बन्दको दिन थियो नेपाल बन्दको दिन हामी बल्ल बल्ल रामेछाप पुग्यौँ रामेछाप पुगेर खोजी तलासी त्यही दिन पनि हामी गएर खोला खोज्यौँ ढाँड खोज्यौँ खेत खोज्यौँ त्यहाँको उनीहरूको गोठ ला उहाँहरूको गोठ लाने ठाउँ रहेछ गोठ लाने ठाउँतिर खोज्यौँ गोठतिर गएर बस्नु भएको छ कि के छ कि भनेर अनि हामीले खोजी धेरै नै गऱ्यौँ अनि उहाँ भेट्नु भयो भेटिएन तिन दिनसम्म खोज्यौँ त्यसपछि पुलिसकोमा पनि रिपोर्ट गरिसक्नु भएको रहेछ उहाँको परिवारहरूले त्यसपछि पुलिसहरू पनि आउनुभयो त्यो उहाँ चाहिँ बिहेमा भोज खान जानु भएको रहेछ भोज खान जाँदाखेरि सामान्य झगडा जस्तो परेको थियो अरे सुन्दाखेरि त्यहीँ नाच्ने क्रममा अब ड्रिङ्क्स पनि गर्नुभएको रहेछ उहाँले सामान्य झगडा परेको थियो अरे सामान्य झगडाबाट साथीहरूले फर्मसम्म पुर्याइदिन्छु भनेर लगेछन् लगिसकेपछि होइन अब म आइ फर्म लिएर नै पुर्याइसकेपछि उहाँले भन्नुभयो अरे अब म आएँ तिमीहरू जाओ म अब जान्छु भन्नुभयो अरे फर्ममा पनि पाले राखेको थियो पालेलाई पनि थाहा छैन उहाँ आउनुभएको अनि उहाँ फर्ममा पनि जानु भएन साथीहरूले फर्मसम्म पुर्याइदिएँ भने भनिसकेपछि त्यो पुर्याउने साथीहरूलाई पनि पुलिसले लग्यो इन्भेस्टिगेसनको लागि इन्भेस्टिगेसनको लागि पुलिसले लगिसकेपछि उहाँहरूबाट नि पछि पुलिसले पनि अब त्यो चलिरहेको थियो उहाँहरूलाई लगेर थुनिरहेको थियो थुन्दाखेरि अर्को एकजना त्यहीँको मान्छेले चाहिँ
27 गते चाहिँ मैले मन्थलीमा देखेकै हो भन्ने कुरा गर्नु भयो रे गर्नु गरिसकेपछि त्यही आधारमा पुलिसले उहाँहरूलाई छोडिदियो छोडिदिसकेपछि यो केस यत्तिकै छ अब मेरो बहिनी भर्खर 25 वर्षको भयो भान्जा 5 वर्षको हुनुभयो भर्खर होइन हजुर उहाँहरूको भर्खरको उमेर छ कसरी कटाउने होला श्रीमान बिना यत्रो सानो बच्चालाई कसरी हुर्काउने होला कति चिन्ता छ अब म यो भिडियो मार्फत तपाईँ जहाँ भए पनि सम्पर्कमा आइदिनुहोस् सम्पर्क गरिदिनुहोस् आइदिनुहोस् मेरो बहिनीलाई बिजोग नबनाउनुहोस् भान्जालाई हुर्काउनुहोस् बढाउनुहोस् पढाउनुहोस् राम्रो मान्छे बनाउनुहोस् जहाँ भए पनि आइदिनुहोस् भन्न चाहन्छु उहाँको बारेमा अलिकति केटा मान्छेहरूलाई बुझ्दाखेरि होइन हजुर त्यो पक्का नै देखिएको हो कि या त जिउँदो हुनुहुन्छ या त हुनुहुन्न त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनु भयो कि छैन अहिलेसम्म अब जिउँदो हुनुहुन्छ भन्ने कुरो चाहिँ अब हामीले लास्ट चाहिँ भेटेनौँ मरेको हो भने चाहिँ हामीले लास्ट चाहिँ धेरै नै खोज्यौँ हामीले लगभग एक महिना जति नै लास त्यहाँ खोज्यौँ त्यहाँ कुनै जङ्गल कुनै ढाड कुनै पाल कुनै खोलाको केही बाँकी राखेनौँ खोज्नलाई अब मरेको लास भेटेन लास नभेटेको कारणले गर्दाखेरि उहाँ जिउँदै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ उहाँ हुनुहुन्छ भन्ने आश छ आज गरौँ नातिनुहोस् है तपाईँ पनि नातिनुहोस् है तपाईँको श्रीमान चाँडै भेटियोस् आशा गरौँ होइन सबैसम्म चाँडो भेटियोस् र फोटो मैले राखिदिन्छु मैले सक्ने सहयोग यही हो है अब भेटिन्छ भेटिँदैन त अब भगवान्कै कृपा हो कि होइन तर सकेसम्म भेटियोस् यो भिडियो मार्फतबाट तपाईँहरूको भेटियोस् यो भिडियोबाट भेटिएन भने अरू पनि ठाउँहरू छन् होइन मैले हजुरलाई अघि पनि जानकारी दिएँ धेरै ठाउँहरू छन् म तपाईँलाई अरू मिडिया जुन चाहिँ खोज्नलाई अलि राम्रो खालको मिडियाहरू हुनुहुन्छ उहाँको नम्बर पनि दिन्छु र पुलिस प्रशासन होइन सबैभन्दा मेन भनेको पुलिस प्रशासन हो होइन मानिसहरू आएकोमा चाहिँ गएर चाहिँ राम्रो तरिकाले चाहिँ गरियो भने चाहिँ पुलिसहरूले पनि एकदम राम्रो सहयोग गर्नुहुन्छ अनि सँगसँगै हामीले पनि सहयोग गर्छौँ है हुन्छ तपाईँले बोलाउनु भयो आज भाइटिकाको दिन तपाईँले आज होइन टिका लगाएर बसिराख्नु भएको छ अब दुःख भनौँ सुख भनौँ त्यो तपाईँहरू आफैले भोग्नु भएको छ होइन तपाईँहरूको आफ्नो मनमा छ र तपाईँहरू खुसी उल्लास होस् तपाईँहरूको जिन्दगीमा के भन्न चाहनुहुन्छ ज्वाइँ कतै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ ज्वाइँ कतै हुनुहुन्छ भने आफ्नो घर परिवार आफ्नो श्रीमती आफ्नो बच्चा आफ्नो बुबा आमा हुनुहुन्छ उहाँको उहाँ सम्झेर सम्पर्कमा आइदिनुहोस् घर आइदिनुहोस् भन्न चाहन्छु म त्यही भन्न चाहन्छु हुन्छ आमा जो कोहीले भेट्नु भयो भने नि उहाँलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु हुन्छ धेरै धन्यवाद छ हजुरलाई है यो बिचमा मैले केही गलत बोलेको छु माफ गरिदिनु होला है मलाई किनकि र नआत्तिनुहोस् है आमा नआत्तिनुहोस् सबै कुरा ठिक हुनुहुन्छ अनि चाँडै ज्वाइँलाई भेटियोस् सबैभन्दा ठुलो कुरा छोरीको चाहना त्यही नै हो छोरीको त्यही त्यसै गरी नाति होइन तपाईँको नाति नातिको खुसी चाँडै आओस् त्यही भन्न चाहन्छु है त हुन्छ धन्यवाद छ के छ भन्नु मनलाई हजुर हस् भन्नुपर्ने कुरा दाइले भनिसक्नुभएको छ मेरो भन्नुपर्ने खास उहाँ जहाँ हुनुहुन्छ जस्तोसुकै अवस्थामा भए पनि सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु हुन्छ एकचोटि फेरि फोटो देखिदिनुहोस् त अन्तिमचोटि नाम के भन्नुभयो उहाँको बाबुराम बस्ने बाबुराम बस्ने त है बाबुराम बस्नेत हराउनु भएको 4 वर्ष भयो 4 वर्ष रामेछाप उहाँको घर गोकुल गङ्गा गाउँपालिका बेतालीबाट हुन्छ धन्यवाद छ है हस् हस्